얘들아 자! 괄! 괄! 런던이 기가 열려봐. 이번 관 미래처럼 얘들아 자! 맞아 됩니다! हमला हमरो पार्टी को मात्र मतलब छैन सर कसै को मतलब छैन त्यही त हामीलाई हाम्रो पार्टी को मात्र मतलब छ अरुको के मतलब ए बाबु के भो आगो लाग्यो जाउ न त तुलकी खा बाबु तुलकी खा जाउ न तुलकी का किन व्यवस्था गरेको बाबु हाम्रो पार्टी को हो र आफै गर्न नि पछो हैन आफ्नो ठाउँमा पर्दाखेरि पनि यस्तो भन्नियो बाबु जाउ न जाउ खरानी भइसक्यो घर जाउ न गइदैन हामी जाउ आफै हामीलाई के मतलब जाउ आफै गर नि बाबु जाउ जाउ न बाबु जाउ ए जाउ जाउ धिक्कार छ धिक्कार छ गर गर गाउ जाउ गर गर ए गाउ टुल्कीको घर चल्यो छिटो जाऊ न टुल्कीको ए बच्चा पनि भित्रै छ के मर्ने भयो मतलब हाम्रो जातको हो र यस्तो माल परिराखेको थियो यार जाऊ न बाबु जाऊ न आफै गएर नि भाइ धिक्कार छ तिमीहरूलाई ए भगवान अब कता जाऊ भगवान भगवान लौलनी कता जाने होला ए बोले बाबु ए नानी होइन के भयो दिले बुढा जाऊ नै न तल टुल्कीको घर चल्यो ए मैले अघि नै देखिसकेको थिएँ अनि अनि किन नगएको त बाबु मलाई के मतलब यहाँ ऊ हाम्रो राज्यको हो र कुचाले बढाएर फाल्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो ठिकै भयो कस्तो दिन देख्नु पर्यो आज यस्तो दिन देख्नु पर्दा त पर्यो पहिल्यै मर्न पाएको हुन्थ्यो नि ए भगवान् कस्ता थिए पहिला नेपालीहरू कुनै एउटा गाउँमा आँखाको फिलिङ उसमा देख्दा छाडमा छाड गर्दै आउँथे संसारको कुनै ठाउँमा आपद विपद पर्दा नेपालीहरू गएर समाधान गर्थे तर आज आफ्नो गाउँमा आपद विपद पर्दा आगो लाग्दा मेरो जातको रे मेरो पार्टीको रे मेरो धर्मको रे मेरो राज्यको रे छि ए नेपाली हो यो आगो अब हामी मिलेर निभाउने होइन आउने नेपाली हो आउने नेपाली हो कहाँ जान लाग्योस् जासुकै जाम तिमीलाई के मतलब हजुरबा हजुरबा नरुनुहोस् हजुरबा नरुनुहोस् हो हजुरबा अब यो जलिरहेको घर हामी निभाउँछौँ हो हजुरबा यो घरको आगो मात्र होइन हामीले यो सारा देशको आगो निभाउँछौँ हजुरबा हो हजुरबा हो अब हामीहरूलाई थाहा भइसक्यो एकता भन्दा ठुलो अरू केही हुँदो रहन्छ हजुरबा हजुरबा हामी माथि विश्वास गर्नुहोस् हजुरबा नरुनुहोस् हजुरबा हो हजुरबा हामी माथि विश्वास गर्नुहोस् हजुरबा हामी बुझाउँछौँ प्रत्येक नेपालीलाई एकता भन्दा अरू ठुलो केही हुँदो रहन्छ हामी बुद्धका देशका मान्छे वीर गोर्खालीका सन्तान कहाँ रह्यो हाम्रो एकता कहाँ हरायो हाम्रो शान एउटा नेपालीले अर्को नेपालीलाई पार्टी जात धर्म राज्य विभिन्न आधारमा फरक देख्न थालेका छन् त्यसैले अब बन्ने संविधानले अखण्ड नेपालको रक्षा राष्ट्रिय एकता शान्ति र समृद्धिको लागि गरिमामय भूमिका निर्वाह गरोस् आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीहरू बीचको एकता नै हाम्रो सुन्दर भविष्य हो ईश्वरले सदा हामी बीचको एकताको भावना जगाइराखुन्